नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ? ल अब तपाईहरु समक्ष मैले पहिलो र दोस्रो एपिसोडमा ट्याग क्वेशनको बारेमा केही छलफल गरेको थिएँ। कृपया त्यसलाई तपाईहरुले आफै सेल्फ स्टडीको रूपमा प्रयोग गर्नु होला र केही समस्या भए नोट गरेर राख्नु होला। तपाईहरुको समस्यालाई म समाधान गर्ने प्रयत्न गर्नेछु र म यो सेसनको अन्त्यतिर तपाईलाई मेरो सम्पर्क नम्बर दिनेछु। त्यहाँबाट तपाईको समस्याको समाधान हुनेछ। के छ, कपी कलम लिएर तयार हुनुभयो? ल त्यो पनि तयार गर्दै गर्नुस् है। म तपाईहरुलाई केही कुरा गर्छु। आजको हाम्रो तेस्रो सेसनमा हामी ट्रान्सफर्मेसन तपाईहरुलाई ग्रामरको 9 नम्बरको क्वेशनमा रिप्रोडक्सन ग्रामर जुन छ त्यो रिप्रोडक्सन ग्रामर अन्तर्गत 2 नम्बरको ट्रान्सफर्मेसन ग्रामर छ। यो ट्रान्सफर्मेसनको अर्थ हुन्छ रूपमा परिवर्तन, चेन्ज अफ फर्म भन्ने बुझ्नुस् तपाईले। सामान्यतया ट्रान्सफर्मेसन भित्र 5 वटा कुराहरू पर्छन्। हेर्नुस् है, पहिलो कुरो त हामी अफर्मेटिभ सेन्टेन्स जुन छ त्यसलाई नेगेटिभमा लान्छौँ। एकपटक अफर्मेटिभ सेन्टेन्सलाई नेगेटिभमा लाने यो हाम्रो एउटा कार्य हुन्छ। त्यसैगरी फेरि त्यसलाई हामीले भाइस वर्सा गर्छौँ। नेगेटिभलाई अफर्मेटिभमा लाने, फेरि अफर्मेटिभलाई नेगेटिभ, नेगेटिभलाई फेरि अफर्मेटिभमा लाने। अनि अर्को स्टेटमेन्ट। स्टेटमेन्ट भनेको तपाईहरु सबैलाई थाहा छ, जुन इङ्ग्लिस सेन्टेन्स फुल स्टपमा सकिन्छ त्यो र सब्जेक्टबाट सुरु हुन्छ त्यो स्टेटमेन्ट हो। त्यो स्टेटमेन्टलाई यस नो क्वेशन बनाउने। स्टेटमेन्टलाई यस नो क्वेशन र यस नो क्वेशन भनेको इन्ट्रोगेटिभ सेन्टेन्स पनि हो, त्यो तपाईहरुलाई थाहा पनि छ। फेरि यसलाई भाइस वर्सा, यस नो क्वेशनलाई फेरि स्टेटमेन्टमा लिने। यो 4 वटा प्रकार भयो। र अर्को प्रकार छ सामान्य खालको स्टेटमेन्टको सेन्टेन्सलाई डब्ल्युएच क्वेशनमा लाने, डब्ल्युएच अथवा एच क्वेशनमा लाने। यो ट्रान्सफर्मेसन भित्र हाम्रो 5 वटा क्याटेगोरी रहेको छ। आजको सेसनको सुरुवातीको चरणमा म तपाईहरुलाई मेकिङ नेगेटिभ, नेगेटिभ कसरी बनाउने त भन्ने विषयमा पहिलो चरणमा हामी छलफल गर्दै छौं र त्यसको लागि तपाईहरु तयार हुनुहुन्छ हैन? ओके ल, सामान्यतया नेगेटिभको पहिलो रुल तपाईहरुले ख्याल गर्ने कुरा के हो त भन्दा यदि सेन्टेन्समा हेर्नुस् है, 1 नम्बरको रुलमा हेर्नुस् त, यदि सेन्टेन्स भित्र एक्जुलरिज भर्ब देखिएको छ भने तपाईहरुले ख्याल गर्ने कुरा है, नेगेटिभ बनाउँदा सबभन्दा पहिले एक्जुलरिज भर्ब हेर्नुस्। यदि सेन्टेन्समा एक्जुलरिज भर्ब छ भने त्यो एक्जुलरिज भर्बको पछाडिपट्टि तपाईले नर थप्दा त्यो अटोमेटिक नेगेटिभ बन्छ। सम्झिनुस् है फेरि, सबभन्दा पहिले सेन्टेन्सलाई हेर्ने, त्यो सेन्टेन्सको मा एक्जुलरिज भर्ब छ कि छैन त्यो एक्जुलरिज भर्ब चाहिँ हेर्ने र एक्जुलरिज भर्ब भएको खण्डमा त्यसको पछाडिपट्टि नर थप्दा त्यो अटोमेटिक नेगेटिभ बन्छ। ल, मसँग केही 3-4 वटा सेन्टेन्सहरू रहेका छन्। जस्तै फर्स्ट सेन्टेन्स छ ही इज भेरी बिजी, ही इज भेरी बिजी। यो सेन्टेन्सलाई हेर्नुभयो भने हामी यो भित्र इज एउटा एक्जुलरिज भर्ब हो। त्यसैले अब यो सेन्टेन्सलाई नेगेटिभ बनाउन तपाईहरु केही पनि नगर्नुस्, त्यो इजको पछाडितिर नट थप्नुस्। ही इज नट भेरी बिजी, हामी इजको पछाडिपट्टि नट थप्यौं। त्यसैगरी अर्को सेन्टेन्स हेर्नुस्, दे विल कम टु मी, दे विल कम टु मी। यसमा पनि एक्जुलरिज भर्ब छ विल, त्यो विलको पछाडिपट्टि हामीले नट थप्दिने। विलको पछाडितिर नट थप्दा यो वन्ट हुन्छ। हामी ट्याग क्वेशनको च्याप्टरमा पनि पढेका छौं, दे वन्ट कम टु मी। फेरि अर्को सेन्टेन्स हेर्नुस्, सी हैज प्लेड गेम, त्यहाँ एक्जुलरिज भर्बको रूपमा हैज छ, सी हैज प्लेड गेम। यसमा पनि हैजको पछाडि हामीले नट थप्यौं र यो नेगेटिभ बन्यो। एकदम सिम्पल, तपाई सबैलाई थाहा भएको कुरा हो। मैले यसको बेस रुलको बारेमा बताएँ।
एक्जुलरिज भर्ब भएमा त्यसको पछाडि नट थप्ने भन्ने विषयमा भर्खरै छलफल गर्यो। अब यदि स्टेटमेन्टमा एक्जुलरिज भर्ब छैन, मेन भर्ब छ भने के गर्ने भन्ने विषयमा हामी हिजोको कुरालाई सम्झिन सक्छौँ। हिजो हामीले ट्याग क्वेसन बनाउँदाखेरि मेन भर्बको रूपमा वान छ भने त्यसमा हामीले डु को प्रयोग गरेका थियौँ। त्यसै गरी 5 छ भने डज को प्रयोग गरेका थियौँ र 2 छ भने डिड को प्रयोग गरेका थियौँ। हामीले अहिले पनि त्यही कुरा लागू गर्छौँ। V1 भएको खण्डमा तपाईँ डु नट लेख्नुहोस्, V5 भएको खण्डमा डज नट बनाउनुहोस् र V2 भएको खण्डमा डिड नट बनाउनुहोस् र त्यहाँ भएको मेन भर्बलाई 1 मा बदल्नुहोस्। मतलब हामी के गर्छौँ भन्दा V1 हुँदा हामी डु लेख्छौँ, नेगेटिभको लागि नट चाहियो अनि त्यहाँ भएको भर्बलाई V1 नै लेख्ने। अनि V2 भएको खण्डमा डिड नेगेटिभ बनाउन नट चाहियो अनि त्यहाँ भएको भर्बलाई फेरि तपाईले 1 मा बदल्नुहोस्। त्यसै गरेर V5 भएको खण्डमा डज लेख्ने, नेगेटिभको लागि डज नट अनि फेरि पनि त्यो भर्बलाई केमा लानुहोस् त V1 मा लानुहोस्। यसरी डु डज डिड को पछाडि हामीले नट लिनुपर्छ। उदाहरणको लागि हेर्नु ल सुन्नुस्, आई लाइक एप्पल, लाइक V1, त्यसकारण यसलाई नेगेटिभ बनाउँदा आई यो V1 वागरलाई डोन्ट, त्यो लाइक को लाइक V1, आई डोन्ट लाइक एप्पल्स। सी वाचेस अ लट अफ टिभी अ लट, सी वाचेस टिभी अ लट, वाचेस दिस इज V5, दिस इज V5। सो V5 भएको कारणले गर्दा हामी डज नट लेख्छौँ अनि वाचलाई वाचमा लाग्यो। वाचेसबाट यो वाचमा आयो, V5 बाट 1 मा आयो। नेक्स्ट 3 नम्बर, दे स्याङ अ सङ एस्टरडे, दे स्याङ अ सङ एस्टरडे। स्याङ दिस इज V2, स्याङ इज V2, V2 भएको कारणले गर्दा हामी डिड लेख्छौँ। दे डिड नट, अब स्याङलाई 1 मा लिँदा सिङ भयो, दे डिड नट सिङ अ सङ एस्टरडे। यसरी हामी के गर्यौँ त भन्दा V1 भएको अवस्थामा, V1 भएको अवस्थामा हामीले डोन्ट को प्रयोग गर्यौँ, V5 भएको अवस्थामा डु डज डिड को प्रयोग गरेर मेन भर्बलाई V1 मा लिने। यो पनि एउटा सामान्य रुल अन्तर्गत पर्छ। रुल नम्बर 2 पनि सिद्धेन हामीले। ओके, अब हामी रुल नम्बर 3 तिर जाँदैछौँ। अब रुल नम्बर 3 तपाईहरुको इक्जामको लागि अलि इम्पोर्टेन्ट रुल हो। सामान्यतया हामीले हिजो पनि छलफल गरेको ह्याड, त्यसै गरेर ह्याज र ह्याड, यिनीहरूलाई हामीले एक्जुलरिज भर्बको रूपमा मान्ने गर्छौं। तर ह्याज, ह्याभ र ह्याड सेन्टेन्समा एक्लै प्रयोग भएको अवस्थामा यिनीहरू हेल्पिङ भर्ब मानिदैनन्, मेन भर्ब मानिन्छन्। त्यसकारणले हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा ह्याभलाई V1 मानेर डु को प्रयोग गर्ने। फेरि सम्झिनुस् है, मैले हिजोको कुरालाई यहाँ दोहोऱ्याउँदै छु। सेन्टेन्समा ह्याभ, ह्याज र ह्याड एक्लै छ भने त्यसलाई मेन भर्ब मान्ने, ह्याभ चाहिँ V1 को रूपमा मान्ने अनि नेगेटिभ बनाउँदा डोन्ट अनि ह्याभ को प्रयोग गर्ने। त्यसैगरी ह्याजलाई V5 मान्ने अनि त्यसलाई नेगेटिभ बनाउँदा डज नट। अब ह्याजलाई 1 मा लादा ह्याभ हुन्छ, डज नट ह्याभ बनाउने। अनि फेरि ह्याडलाई V2 को रूपमा मान्ने V2 र डिड को प्रयोग गरेर डिड नट, ह्याड को V1 हुन्छ ह्याड। यसरी हामीले हिजोकै नियम अनुसार हामी ट्याग क्वेसन बनाउँदा पनि यो गरेका छौं। हामी ट्याग क्वेसन बनाउँदाखेरि ह्याज, ह्याड एक्लै भएको अवस्थामा डजन्ट, डोन्ट, डिड नट को प्रयोग गरेका छौं। त्यही कारणले हामी यहाँनिर हेर्नुस्, अब रुल नम्बर 3 मा हामी यो पढ्दै छौं।
रुल नम्बर 3 मा ख्याल गर्नुस्, सेन्टेन्समा हैज ह्याभ ह्याड एक्लै भएको अवस्थामा के गर्ने भन्दा ह्याभ एक्लै भएको बेला डोन्ट ह्याभको प्रयोग गर्ने, हैज एक्लै भएको बेला डजन्ट ह्याभको प्रयोग गर्ने, ह्याड एक्लै भएको बेला डिड नट ह्याभको प्रयोग गर्ने। अब सेन्टेन्स एक्जाम्पल गरौँ हामी। आई ह्याभ अ बल, आई ह्याभ अ बल, ह्याभ मात्र छ, त्यसको पछाडि अर्को भब छैन। अर्को भब भइदिएको भए यो एक्जुलरिज भब हुन्थ्यो, यसको पछाडि नट थप्दा मात्रै हामी नेगेटिभ बनाउन सक्थ्यौँ। तर अहिले ह्याभ एक्लै छ, यो मेन भब हो, ह्याभ V1 को रूपमा लिने, त्यसकारण त्यसलाई डोन्ट ह्याभ। त्यसै गरेर अर्को नेक्स्ट सेन्टेन्स हेरौँ। सी हैज अ कार, सी हैज अ कार, हैज, यसमा पनि हैज एक्लै छ। हैज एक्लै भएको कारणले गर्दा हैजलाई V5 मानेर डजको प्रयोग गर्ने। अब यसको नेगेटिभ हुन्छ सी डज नट, हैजलाई चेन्ज गर्नुस् ह्याभमा, अनि पछाडिको यथावत सार्ने डज नट ह्याभ, हैजलाई डज नट ह्याभमा। त्यसै गरी अर्को एक्जाम्पल, वी ह्याड अ बाइक, ह्याड, वी ह्याड अ बाइक, ह्याड एक्लै छ, यो पनि मेन भब हो, यसलाई V2 को रूपमा लिने, अनि यो नेगेटिभ बनाउँदा वी डिड नट, त्यो ह्याडलाई 1 मा झार्दा ह्याभ हुन्छ, वी डिड नट ह्याभ अ बाइक। यसै गरी अब तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के रहेछ त भन्दा हैज ह्याभ ह्याड, हैज ह्याभ ह्याड सेन्टेन्समा एक्लै आएको अवस्थामा ह्याभ भनेको V1 हो, हैज V5 हो र ह्याड V2 हो। त्यसकारणले क्रमशः डोन्ट, डज नट र डिड नट को प्रयोग गर्ने र त्यसको पछाडिपट्टि डोन्ट ह्याभ, डज नट ह्याभ र डिड नट ह्याभ लेख्न पर्छ। बुझ्नुभयो यहाँसम्म? ओके, त्यसो भए अब म तपाईहरुलाई अर्को रुलतिर लाँदैछु। रुल नम्बर 4, नेगेटिभ बनाउने रुल नम्बर 4। रुल नम्बर 4 अलिकति फरक छ। अहिले हामी रुल नम्बर 3 सम्म गर्दाखेरि हामीले मेनली के गर्यौं भन्दा रुल नम्बर 1 मा एक्जुलरिज भर्बको पछाडितिर नट थपेर नेगेटिभ बनायौं हामीले। रुल नम्बर 2 मा V1 भएमा डोन्ट लेख्यौं, V5 भएमा डज नट लेख्यौं, V2 भएमा डिड नट गर्यौं। रुल नम्बर 3 मा हामीले के गर्यौं त भन्दा ह्याभ, ह्याड र हैज एक्लै भएको अवस्थामा यिनीहरू मेन भर्ब मानिन्छन्। त्यसकारणले ह्याभ भएको अवस्थामा डोन्ट ह्याभ गर्यौं, हैजलाई डज नट ह्याभ गर्यौं, ह्याडलाई डिड नट ह्याभ गर्यौं। यो रुल नम्बर 3 भयो। मतलब हामी त्यहाँ नटको प्रयोग गरेर नेगेटिभ बनायौं। अब हामी रुल नम्बर 4 मा के गर्छौं त भन्दा नेगेटिभ बनाउने अर्को तरिका के छ त भन्दा नट थपेर मात्र नेगेटिभ बनाइदैन। सेन्टेन्समा भएका केही टाइम एडभर्बहरुलाई, केही प्रोनाउनहरुलाई चेन्ज गर्दा पनि यो नेगेटिभ बन्ने गर्छ। अगाडिको 3 नम्बर सम्मको रुल भन्दा यो अलिकति फरक छ। जस्तै यदि सेन्टेन्समा समवन र एभ्रीवन आउँछ भने समवन र एभ्रीवन त्यसलाई तपाईले नोन बनाइदिनुस् र नोन बनाइसकेपछि त्यो सेन्टेन्समा भर्बलाई परिवर्तन पनि गर्न पर्दैन, डुडस लेख्न पनि पर्दैन, नट पनि थप्न पर्दैन। सम्झिनु भयो? समवन र एभ्रीवनलाई के बनाउने? नोन बनाउने। सर्टकटमा यसलाई नन लेखे पनि हुन्छ। त्यसैगरी समबडी र एभ्रीबडी, समबडी र एभ्रीबडी दुईटालाई, समबडी र एभ्रीबडी दुईटालाई के बनाउने त? नोबडी बनाइदिने। समबडी आए पनि नोबडी बनाउनुस्, एभ्रीबडी आए पनि नोबडी बनाउनुस्, अनि यो सेन्टेन्स आफै नेगेटिभ बन्छ। समथिङ एभ्रीथिङ, समथिङ एभ्रीथिङ, समथिङ र एभ्रीथिङले तपाईले के बनाउनुस् भन्दा नथिङ बनाइदिनुस्, अनि त्यो पनि के हुन्छ? नेगेटिभ बन्छ। र अब मैले तपाईलाई भनिरहेको छु यसो गर्दा यो श्रम लागेका सेन्टेन्सहरु, एभ्री लागेका जुन सेन्टेन्सहरु छन् तिनीहरुमा तपाईले नट पनि थप्न पर्दैन, डु डज डिड को प्रयोग पनि गर्न पर्दैन, प्रोनाउनको चेन्ज मात्रै भयो यहाँ।
प्रोनाउनको चेन्ज गरेर हामीले नेगेटिभ बनायौँ। त्यसै गरी समको अर्को पनि छ समवेयर। समवेयरलाई चेन्ज गरेर नोवेयर बनाउने। नोवेयर समको नोमा गयो अनि त्यो नेगेटिभ बन्छ। त्यस्तै गरेर सेन्टेन्समा अलवेज आएको छ, अलवेजलाई नेभर बनाइदिने। अलवेजलाई नेभर, त्यो आफै नेगेटिभ बन्छ। त्यसै गरेर समटाइम, युजल्ली, अफन जस्ता वर्डहरू आउँछ भने त्यसलाई सेल्डम बनाइदिनुहोस्, त्यो नेगेटिभ बन्छ। यो हार्डली, रेयरली, बेयरली तीनवटा वर्डहरू छन्। हार्डली, रेयरली, बेयरली यी सेन्टेन्सलाई पनि चेन्ज गर्नुपर्छ हामीले। हुन त यिनीहरूले नेगेटिभ सेन्स चाहिँ दिन्छन्, नेगेटिभ सेन्स दिन्छन्, तैपनि यिनीहरूको नेगेटिभ हुन्छ। अलमोस्ट डट डट नटको प्रयोग गर्ने। फेरि अर्को हेर्नुहोस्, सम अफ, मोस्ट अफ, अल अफ जस्ता वर्डहरूलाई नेगेटिभ बनाउँदा नन अफ बनाइदिने। सम अफलाई पनि नन अफ बनाउने, मोस्ट अफलाई पनि नन अफ बनाउने, अल अफलाई पनि नन अफ बनाइदिने। यसो गर्दा हामीले भर्ब चेन्ज गरिराख्नु पर्दैन, प्रोनाउन सब्जेक्टको चेन्ज गरे मात्र पुग्छ। अनि अर्को छ आइदर अर। आइदर अरको अर्थ हुन्छ कि त यो कि त ऊ, दुईवटामा एउटा भनेको हो यो। नाइदर नरको अर्थ हुन्छ न यो न त्यो, दुईवटामै कोही पनि होइन। आइदरलाई नाइदर गर्नुहोस्, अरलाई नर गर्नुहोस्। अनि मस्टलाई मसन्ट पनि गरिन्छ र निडन्ट पनि गर्छ। यो मस्टको प्रयोगलाई मसन्ट र निडन्ट गर्ने दुईवटा तरिकाहरू छ। जुन काम हामीले अनिवार्य नगरे पनि हुन्छ भन्नु पर्यो भने निडन्टको प्रयोग गर्ने। जुन चाहिँ हामीले अनिवार्य गर्नु हुँदैन, अनिवार्य रूपले गर्नुपर्छ भन्ने खालको आयो भने त्यसलाई मसन्ट, कामको आवश्यकता हेरेर हुन्छ यो। एज डट एजलाई नट एज डट एज बनाउने। अलट अफलाई नट, मेनी अथवा मच बनाउने। अनि तपाईँलाई धेरै जसो सोध्ने गरेको अलरेडीको अर्थ हुन्छ पहिले नै, यो काम पहिले नै यस्तो भइसक्यो। त्यसलाई चाहिँ नट डट डट एड बनाउने। अहिलेसम्म यस्तो भएको छैन, यसको अर्थ त्यही हुन्छ। अलरेडी भइसक्यो, नट एड अझसम्म भएको छैन। यो धेरै जसो सोध्ने गरेको छ यो अलरेडीको कुरा। र अर्को कुरो इम्पेरेटिभ सेन्टेन्सहरू जुन छ, इम्पेरेटिभ सेन्टेन्सको बारेमा तपाईँले हिजो बताए जस्तै कम हियर यो इम्पेरेटिभ सेन्टेन्स भयो, गो देयर इम्पेरेटिभ सेन्टेन्स भयो, सिट डाउन, स्ट्यान्ड अप यस्ता शब्दहरू इम्पेरेटिभ सेन्टेन्स भए। त्यो इम्पेरेटिभ सेन्टेन्सको अगाडिपट्टि डोन्ट थप्यो भने त्यो आफै नेगेटिभ बन्छ। जस्तै कम हियरको डोन्ट कम हियर, गो देयरको डोन्ट गो देयर। र साथै सेन्टेन्स यदि लेटबाट सुरु भएको छ भने लेटको पछाडिपट्टि नट थपिदिनुहोस्, लेट डट डट नट। त्यो डट डट किन भएको त भन्दा लेटको पछाडितिर एउटा अब्जेक्ट आउँछ, लेट अब्जेक्ट अनि नट। लेट अस, लेट्स छ भने त्यसको पछाडि सिधैतिर नट थपिदिने, लेट असको पछाडि पनि नट थप्ने, लेट्स भएको सेन्टेन्समा पनि नट थप्ने। यस, यो रुल नम्बर 4 मा के थियो त भन्दा मैले तपाईँहरूलाई अगाडि पनि जानकारी गरेँ। हामी नेगेटिभ बनाउने रुल अन्तर्गत जसमा हामीले नटको प्रयोग पनि गरेनौँ त्यसको साथसाथमा डु डस डिडको प्रयोग पनि भएन। तर त्यहाँ भएको प्रोनाउनहरू, केही टाइम एडभर्बहरूलाई चेन्ज गर्दाखेरि यसरी यो नेगेटिभ बन्यो। ल अब त्यसो भए हामी एक दुईवटा इक्जाम्पल हेरौँ है त। ल एक दुईवटा इक्जाम्पल ल हेर्नुहोस् अनि सुन्नुहोस्। Somebody has called me. Somebody has called me. त्यो somebody जुन छ, मैले अगाडि तपाईँलाई भनेको somebody जुन छ, somebodyलाई तपाईँले के बनाउनुहुन्छ, बडीको बडीमा जानुहोस्। somebody जुन छ, यो somebodyलाई स्वाट्टै के बनाइदिने, nobody बनाउने। त्यो भयो भने त्यहाँ verb पनि चेन्ज भएन, नट पनि थपेन। Somebody has called me को nobody has called me. Something, यो something चेन्ज भयो नथिङमा, समथिङलाई नथिङ बनाइदिनुहोस्। Something is bad. Something is bad. समथिङलाई नथिङ बनाउँदा nothing is bad भयो। He always goes home.
ही अलवेज गोज होम, अलवेजको प्रयोग भयो। त्यो अलवेजलाई चेन्ज गरेर नेभरमा लगाइदिने, अरू भर्ब जस्ताको तस्तै सार्नुहोस्। ही समटाइम कल्स मी, समटाइमको प्रयोग भयो यहाँ। समटाइमलाई सेल्डममा लगिदिने, ही सेल्डम अथवा सेल्डमको सट्टामा इभर गरे पनि हुन्छ है। त्यो सेल्डम कल मी। अब अर्को अल अफ, यो अल अफको सट्टामा नन अफ गर्ने। अल अफ द मेन आर क्लेभर, अल अफ द मेन आर क्लेभर। अल अफलाई नन अफ बनाउने, नन अफ द मेन आर क्लेभर। ल यसरी अरू इक्जाम्पलहरू पनि छ। म लास्ट एउटा इक्जाम्पलतिर गएँ। ही हेज अलरेडी कल मी, यो धेरैचोटि सोधेको छ तपाईँहरूलाई इक्जाममा, ख्याल गर्नुहोस् यो इक्जाम्पल। ही हेज अलरेडी कल मी, अलरेडीको प्रयोग भयो। अलरेडीलाई हामीले नट डट डट एट बनाउने। ही हेज, त्यसको पछाडि नट थप्ने, ही हेज नट, पछाडि कलको कल छ, मीको मी छ र लास्टमा एट लिदिने। ही हेज अलरेडी कल मी, उसले मलाई पहिले नै बोलाएको छ। अब यसको नेगेटिभ के भयो त भन्दा ही हेज नट कल मी एट, उसले मलाई अझसम्म बोलाएको छैन। यो अलरेडीलाई अलिकति ख्याल गर्नु होला। यो नेगेटिभको पाटोमा प्रायः जस्तो सोधिरहने क्वेसन हो। र माथिको मैले भने तपाईँहरूलाई यो प्रोनाउनहरू र टाइम एडभर्बको पनि केही कुरा तपाईँले ख्याल गर्नु होला। ओके, सामान्यतया हामीले नेगेटिभ बनाउने रुलहरू, यो 4वटा रुलहरू सम्झ्यो भने हामी सामान्यतया नेगेटिभ बनाउन सक्छौँ। र अहिलेसम्म तपाईँहरूले एसईमा सोधेका रुलहरू, यी 4वटै रुलबाट सोधिरहेको छ क्वेसनहरू, यति तपाईँहरूले ख्याल गर्नु होला। हुन्छ? ओके, यसलाई सम्झिनुहोस्। कपीमा नोट गर्नुभएको छ भने त्यो नोट चाहिँ हेर्न नभुल्नुहोस्। तपाईँ युट्युब च्यानल चाहिँ हेर्नुहुन्छ भने त्यो युट्युब च्यानलमा झन् तपाईँलाई सजिलो छ। तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। ओके, हामीले पहिलो फेजमा गऱ्यौँ सेन्टेन्सलाई कसरी नेगेटिभ बनाउने त। अब हामी ठ्याक्कै उल्टो काम गर्दैछौँ। त्यसो भए अब नेगेटिभ सेन्टेन्सलाई कसरी अफर्मेटिभ बनाउने त। अफर्मेटिभलाई नेगेटिभ बनायौँ, अब नेगेटिभलाई अफर्मेटिभ बनाउने तरिकाको बारेमा पढ्दैछौँ। यसको एउटा सजिलो रुल छ, तपाईँहरू सुन्नुहोस् र अलिकति सुन्ने मात्रै हुन्छ। सजिलो भएको कारणले मैले यसलाई धेरै लङ टर्ममा लगिरहेको छैन। यसलाई सामान्यतया नेगेटिभ बनाउँदाखेरि जुन नियम हामी प्रयोग गरेका थियौँ त्यही नियमहरूलाई ठ्याक्कै उल्टो गर्यो भने अफर्मेटिभ बनाउन सकिन्छ। अब रुल नम्बर 1 मा तपाईँ के सम्झिनुहोस् भनेपछि, रुल नम्बर 1 मा हामीले के गर्यौँ त, एक्जुलरिज भर्बको पछाडि थप्दा नट थप्दा नेगेटिभ भयो। सम्झिनुहोस् है, एक्जुलरिज भर्बको पछाडि नट थप्दा के भयो त, नेगेटिभ भयो। अब त्यसो हो भने तपाईँले त्यो नट, एक्जुलरिज भर्बको पछाडि भएको नटलाई हटाइदिनु भयो भने त्यो के भन्छ, अफर्मेटिभ भन्छ। हेर्नुहोस् त, अलिकति सम्झिनुहोस् मात्रै। एक्जुलरिज भर्बको पछाडितिर नट थप्दा नेगेटिभ बनाउँथ्यौँ भने अब त्यो नट हटाउँदा के भन्छ, नेगेटिभ भन्छ। तपाईँले एकचोटि सेन्टेन्स हेर्नुहोस्, सर हेर्नुहोस्, इजारेम वाजोएर हाइजाको पछाडितिर हेर्दै जानुहोस् है। तर त्यसमा डु डज डिड देखिनु भएन है, ख्याल गर्नु होला। डु डज डिड बाहेक अरू एक्जुलरिज भर्बको पछाडिपट्टि नट छ भने त्यो नटलाई हटाउँदा के हुन्छ त, अफर्मेटिभ भन्छ। तर डु डज डिड होइन है, ख्याल गर्नु होला। डु डज डिड होइन, डु डज डिड बाहेक अन्य एक्जुलरिज भर्बको पछाडितिर आएको नटलाई हटाउँदाखेरि त्यो सेन्टेन्स अफर्मेटिभ बन्छ। जस्तै 1-2 सेन्टेन्सहरू सुन्नुहोस्, म भन्छु। ही इज नट कलिङ मी, ही इज नट कलिङ मी। इजको पछाडि नट आयो, त्यो नट हटाइदिनुहोस्, अफर्मेटिभ आफै भन्छ। ही इज कलिङ मी हुन्छ। दे स्यान्ट गो देयर, दे स्यान्ट गो देयर। स्यान्ट त्यहाँ देखिरहनु भएको छ, यो स्यान्ट के हो त भन्दा स्याल नट हो। अब स्यालसँग नट जोडिएको छ, नट हटाउँदा त्यो स्याल मात्रै हुन्छ। दे स्याल गो देयर। यहाँ स्याल, अब देसँग विलको प्रयोग गर्नु होला। यो देसँग स्यालको प्रयोग हुँदैन। यो देको अगाडितिर के लेख्नु, वी लेख्नुहोस्, वी स्याल है। वी स्याल गो देयर। हामी सामान्यतया वी र आईसँग स्यालको प्रयोग गर्छौँ, बाँकीसँग विलको प्रयोग गर्छौँ।
त्यसकारणले we shall not go there. We shall not go there. Not हटाउनुस् त्यो shall हुन्छ। अनि अर्को we have not been calling him. We have not been calling him. त्यहाँ पनि not छ, त्यो not हटाइदिनुस् अनि सेन्टेन्स आफै अफर्मेटिभ बन्छ। ओके, सम्झिनु भयो हैन? नट लागेको सेन्टेन्समा डु डज डिड बाहेक नट लागेको सेन्टेन्समा नट हटाउँदा अफर्मेटिभ बन्यो। त्यसो हो भने अब 2 नम्बर नियम हामीले के पढाएको थियौं? अगाडिको नेगेटिभ सम्झिनुस् है। 2 नम्बरको नियममा मैले तपाईहरुलाई के भनेको थिएँ भन्दा त्यहाँ दिएको सेन्टेन्समा V1 भएमा डोन्ट को प्रयोग गर्ने, V5 भएमा डजन्ट को प्रयोग गर्ने, साथै V2 भएमा डिड नट को प्रयोग गर्ने भन्ने हामीले लेखेका थियौं। अब यदि सेन्टेन्समा डु डज डिड को पछाडी नट छ भने अब तपाईले के ख्याल गर्नु पर्यो भन्दा डु डज डिड को पछाडी नट छ भने त्यो डु नट पनि हटाउनुस्, डज नट पनि हटाउनुस् र डिड नट पनि हटाउनुस्। र त्यो बेलामा के गर्ने त भनेसी V1 हुँदा डोन्ट को प्रयोग गरेका थियौं भने डोन्ट हटाएर V1 लेख्ने। सम्झिनुस् है, म फेरि दोहोऱ्याउँदै छु। V1 हुँदा डोन्ट को प्रयोग गरेका थियौं भने डोन्ट हटाए के लेख्ने त? V1 लेख्ने। अर्को फेरि ख्याल गर्नुस्, V5 हुँदा डज नट को प्रयोग गरेका थियौं भने अब डज नट हटाएर के गर्ने? V5 को प्रयोग गर्ने। त्यसैगरी V2 हुँदा हामी डिड नट को प्रयोग गरेका थियौं भने अब डिड नट हटाएर के लेख्ने? V2 लेख्ने। ल म केही एक्जाम्पल भन्छु, सुन्नुस्। He does not call me. He does not call me. ल does not आयो, त्यो does not हटाइदिनुस्। अब does not हटाइसकेपछि does V5 हो भन्नुस्, त्यसको पछाडी आउने भागलाई V5 बनाउनुस्। He calls me. does not हटाएर V5 बनाउने। V5 भएको बेला हामी does not गर्थ्यौं है। त्यसैगरी अर्को we did not go home. We did not go home. We did not go home. ल अब त्यहाँ के गर्ने त भन्दा did not लाई हटाउने, did not हटाइदिने। did not हटाइसकेपछि त्यसको पछाडतिरको जुन go भन्ने verb छ त्यसलाई V2 बनाइदिने। We went home भयो। फेरि अर्को हेर्नुस्, they don't phone her. They don't phone her. don't हटाउने। अब don't हटाउने, पछाडतिरको verb लाई V1 बनाउने, they phone her। हामीले 2 नम्बरमा को रुललाई ठ्याक्कै अपोजिट गर्यौं हामीले। त्यसैगरी अब 3 नम्बरको रुल हेर्नुस्, इम्पेरेटिभ सेन्टेन्स। इम्पेरेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउँदाखेरि हामी के गरेको? अगाडिपट्टि डोन्ट थपेको होइन। अब इम्पेरेटिभ सेन्टेन्सको सुरुवात यदि डोन्टबाट सुरु भएको छ भने पुरै डोन्ट हटाएपछि डोन्ट गो होम, डोन्ट हटाउने अनि गो होम मात्रै हुन्छ। डोन्ट टीज मी, TEASE, टीज मी। अब त पछाडीपट्टि के गर्ने? त्यो डोन्ट चाहिँ हटाउनुस्, त्यसपछि हाम्रो के हुन्छ? टीज मी मात्रै हुन्छ। टीज भनेको जिस्काउनु। डोन्ट रन नाउ, डोन्ट हटाउने, रन नाउ, यसरी हो भयो। अनि हामी अगाडितिर तपाईलाई मैले एउटा रुल भनेको थिएँ, लेट लागेको सेन्टेन्स, लेटस लागेको सेन्टेन्स र लेट्स भएको सेन्टेन्समा नट आएको हुन्थ्यो, त्यहाँ नट हटाउँदा सबै यो आफै अफर्मेटिभ बन्छ। जस्तै लेट हिम नट गो देयर, लेट हिम नट गो देयर, नट हटाउने, लेट हिम गो देयर। लेट्स नट हेल्प देम, नट हटाउने, लेट्स हेल्प देम। लेट्स नट प्ले गेम, त्यहाँ पनि नट हटाउँदैन अनि लेट्स प्ले गेम भयो। यसरी 4 वटा नियमको नेगेटिभ बनाउने नियमलाई हामीले ठ्याक्कै उल्टाएर अहिले अफर्मेटिभ बनायौं है त। हस् त, यहाँलाई रेडियो सुनिदिनु भएको र सुनिदिनु भएकोमा र हाम्रो युट्युब च्यानल चाहिँ हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामी यो तेस्रो एपिसोड को अन्त्य गरेका छौं र फेरि पनि हाम्रो रेडियो साथै युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गरिदिनु होला। फेरि हामी अर्को एपिसोडमा भेट्ने छौं। हस् त, धन्यवाद।